हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। काठमाडौँ उपत्यकामा वायु गुणस्तर सूचकाङ्क जनस्वास्थ्यका दृष्टिले हानिकारक तहमा पुगेको छ। केही दिनदेखि वायु प्रदूषण अत्याधिक बढेर खतराको तह नागेको छ। गत शुक्रबार अपराह्नदेखि एकाएक आकाश धुम्म भएको छ र बाहिर निस्कँदा आँखै पोल्ने तुवालो फैलिरहेको छ। आइक्यू एयरले शुक्रबार काठमाडौँलाई प्रदूषित सहरमध्ये विश्वको पहिलो नम्बरमा समावेश गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेका कारण घर बाहिर ननिस्कन अपिल गरेको छ। वायु प्रदूषणबाट बच्न कसरी सावधानी अपनाउने यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज होली अर्थात् रङको पर्व। यो दिन विभिन्न किसिमका रङ एक आपसमा दलेर रमाइलो गर्ने गरिन्छ। तर आफ्नो छालाको अवस्था र रङमा प्रयोग भएको रसायनबारे जानकारी नहुँदा होली लगत्तै छालामा विभिन्न समस्या लिएर उपचार गर्न आउनेहरू थुप्रै छन्। रसायनयुक्त रङले छालामा कस्तो असर गर्छ र रङबाट छालामा पर्ने नकारात्मक असरबाट कसरी बच्ने त? यसबारे विज्ञको संवाद आज हामी प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा विशेष रिपोर्ट। काठमाडौँ उपत्यकामा केही दिनदेखि वायु प्रदूषण अत्यधिक बढेर खतराको तह नागेको छ। गत शुक्रबार अपराह्नदेखि एकाएक आकाश धुम्म भएको छ र बाहिर निस्कँदा आँखै पोल्ने तुहालो फैलिरहेको छ। काठमाडौँ उपत्यकामा वायु गुणस्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स जनस्वास्थ्यका दृष्टिले हानिकारक तहमा पुगेको छ। एयर क्वालिटी इन्डेक्स 150 भन्दा माथि भएमा अस्वस्थ मानिन्छ, तर राजधानीमा शुक्रबार 470 सम्म पुगेको थियो।
स्विजरल्यान्डमा मुख्यालय रहेको आइक्यू एयरले काठमाडौँलाई प्रदूषित शहरमध्ये विश्वको पहिलो नम्बरमा समावेश गरेको थियो। यद्यपि विश्व वायु गुणस्तर परियोजनाको तथ्याङ्कमा उच्च प्रदूषणमा काठमाडौँभन्दा सुडान, चीन र भारतका शहर अगाडि छन्। देशका विभिन्न ठाउँमा डढेलो लागेकोले ती भेगबाट धुवाँ मिश्रित वायु उपत्यका भित्रिएकोले प्रदूषण बढेको विज्ञहरूको बुझाइ छ। भारतको हरियाणा, उत्तर प्रदेश लगायत भेगमा बढेको प्रदूषणको प्रभाव समेत नेपालसम्म फैलिएको उनीहरूले बताएका छन्। काठमाडौँको वायु प्रदूषणले खतराको तह नागेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक सावधानी अपनाउन आम नागरिकहरूमा आग्रह गरेको छ। मन्त्रालयले जारी गरेको अपिलमा सकेसम्म घर बाहिर ननिस्कन, व्यायाम समेत घरभित्रै बसेर गर्न भनिएको छ। यस्तै घर बाहिर निस्कँदा अनिवार्य मास्कको प्रयोग गर्न, फोहोरहरू नजलाउन, धुलो धुवाँ उड्ने खालका पेसा व्यवसाय निर्माण कार्यलाई केही दिन स्थगित गर्न भनिएको छ। केही दिनपछि त्यस किसिमका पेसा निर्माण कार्य सुचारू गर्दा धुलो धुवाँ नउड्ने वा कम हुने व्यवस्था गराउन आग्रह गरिएको छ। घर बाहिर निस्कनै पर्ने अवस्था आएमा मास्कको अनिवार्य प्रयोग गर्न, कोभिड-19 का लागि तोकिएका जनस्वास्थ्य मापदण्ड पालना गराउन पनि अपिल गरिएको छ। मन्त्रालयले अत्यावश्यक नभई सवारी साधन नचलाउन समेत भनेको छ। मन्त्रालयले उपत्यकामा देखिएको यो प्रकारको वायु प्रदूषणले श्वास प्रश्वासमा समस्या पार्न सक्ने बताएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ
मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। आज होली अर्थात् रङको पर्व। यो दिन विभिन्न किसिमका रङ एक आपसमा दलेर रमाइलो गर्ने गरिन्छ। तर आफ्नो छालाको अवस्था र रङमा प्रयोग भएको रसायनबारे जानकारी नहुँदा होली लगत्तै छालामा विभिन्न समस्या लिएर उपचार गर्न आउनेहरू थुप्रै छन्। होलीमा रङ खेलेर रमाइलो गर्नुअघि केही तयारी गर्न सकियो भने रङबाट छालामा पर्ने नकारात्मक असरबाट जोगिन सकिन्छ। र रङबाट छालामा पर्ने नकारात्मक असरबाट कसरी बच्ने, यसबारे विज्ञसँगको संवाद अबको क्रममा। आज होली अर्थात् रङको पर्व। यो दिन विभिन्न किसिमका रङ एक आपसमा दलेर रमाइलो गर्ने गरिन्छ। तर आफ्नो छालाको अवस्था र रङमा प्रयोग भएको रसायनबारे जानकारी नहुँदा होली लगत्तै छालामा विभिन्न किसिमका समस्या आउन सक्छ। बजारमा पाइने रसायनयुक्त रङले छालामा नराम्रो असर गर्दछ। होलीमा उपयोग गर्ने रङ, अबिर आदिमा प्राय खतरनाक रसायन मिसाइएको हुन्छ। यसले गर्दा छाला पोल्ने, रातो हुने, एलर्जी हुने जस्ता समस्याहरू हुन सक्छ। होली खेलेपछि धेरैजसो व्यक्तिमा छाला पोल्ने वा छालाको रङ परिवर्तन हुने, छाला सुक्खा हुने समस्या देखिने गर्दछ। केही उपाय अपनाएर छालालाई हानि हुनबाट बचाउन सकिन्छ। होलीमा रङ खेलेर रमाइलो गर्नुअघि केही तयारी गर्न सकियो भने रङबाट छालामा पर्ने नकारात्मक असरबाट जोगिन सकिन्छ। रसायनयुक्त रङले छालामा कस्तो असर गर्छ र रङबाट छालामा पर्ने नकारात्मक असरबाट कसरी बच्ने, यसबारे हामीले छाला रोग विशेषज्ञ डाक्टर एलिसा अर्यालसँग संवाद गरेका छौँ। यो होलीमा नि एकदमै धेरै रङ खेल्ने चलन छ। अब रङकै पर्व भनिन्छ होलीलाई। यो रङले चाहिँ मानिसको छालामा कस्तो असर गर्छ त? अब होली भनेको तपाईँले आफैले भन्नुभयो, होली भनेको चाहिँ रङको पर्व हो। अब यसमा चाहिँ अब यो खेल्दाखेरि मान्छेहरूलाई अब एकदम रमाइलो पनि हुने गर्छ। यो हाम्रो पर्व पनि हो। अब यसले छालामा चाहिँ विभिन्न असरहरू निम्ति आउन सक्छ। रमाइलो पर्व भए पनि छालामा विभिन्न असरहरू उसको हुने गर्छ। जस्तै
छालामा चाहिँ इरिटेसन हुने हुन्छ, एलर्जीहरू हुने हुन्छ, छाला सुक्खा बनाउन सक्छ, रातो हुने, पोल्नेदेखि लिएर तपाईँको चाहिँ विभिन्न चिलाउने समस्याहरू देखिन सक्छ। त्यसको माथि चाहिँ अब त्यो कलर्सहरूले गर्दाखेरि भयो, नराम्रो फोहोर पानीहरूले गर्दाखेरि अब डन्डीफोरहरूदेखि लिएर फलिकुलाइटिस भन्छ जुन चाहिँ छालामा इन्फेक्सनहरू हुने, त्यस्तो समस्याहरू धेरै निम्त्याउने गर्न सक्छ। भनेपछि अब होलीपछि त स्किनका बिरामीहरू अलि धेरै आउने गर्नुहुन्छ? हजुर, अलि धेरै नै बढ्ने हुन्छ। वास्तवमा यो होली खेल्नुभन्दा अगाडि, रङ प्रयोग गर्नुभन्दा अगाडि चाहिँ के प्रयोग गर्दा चाहिँ अलि उपयुक्त हुन्छ त? छाला सुरक्षित गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा बेरियर चाहिन्छ छालामाथि, जसको लागि चाहिँ हामी चाहिँ मोइस्चराइजरहरू प्रयोग गर्न सक्छौँ। मोइस्चराइजर चाहिँ जिउभरि लगाउने र स्पेसली फेस र घाँटी र यो हात जुन चाहिँ सन एक्सपोज्ड एरियाहरू छ, जुन चाहिँ हाम्रो चाहिँ के अरे लुगाले कभर गर्दैन, त्यो एरियाहरूको लागि चाहिँ हामीले चाहिँ स्पेसली मोइस्चराइजर लगाउने र त्यसको माथि चाहिँ अलिकति हायर एसपिएफ भएको सनस्क्रिन चाहिँ लपक्कै लगाउने। अझ लगाउने भन्दा पनि पोत्नुस् भन्छु म चाहिँ। हजुर हजुर, लपक्क लगाउने र अनि हामी चाहिँ होली खेल्न सकिन्छ। र स्पेसली हेयर्सहरू, कपालको लागि पनि म अझ के सजेस्ट गर्छु भने सिन्स कपाल पनि एउटा सौन्दर्यताको प्रतीक हो, त्यसको लागि चाहिँ म चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दा पहिला चाहिँ नरिवलको तेल अप्लाई गर्नुहोस्। नरिवलको तेल अप्लाई गर्नुहोस्, त्यसको माथि चाहिँ अनि तपाईँ चाहिँ अनि रङ खेल्यो भने पनि त्यसको चाहिँ तपाईँको बाहिरी तपाईँको केराटिन भन्ने प्रोटिन हुन्छ र तपाईँको चाहिँ हेयरको यो प्रोटिनलाई चाहिँ यसले चाहिँ प्रोटेक्ट गरेर राख्छ। भनेपछि कपालमा पनि रङ खेलिसकेपछि एकदमै ड्राई हुने गर्छ हैन? हजुर, हो हो। एउटा त नरिवलको तेल लाउने भन्नुभयो, र नरिवलको तेल लगाए नि पनि अलिकति ड्राई त हुन्छ नि? हजुर, त्यसको लागि पछिल्लो अवस्थामा त्यसलाई केयर गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? अनि कपालको केयरको लागि चाहिँ सर्वप्रथम नरिवलको तेल लगाउनुहोस्, त्यसपछि होली खेल्नुहोस्। होली खेलिसकेपछि पनि म चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि नुहाउँदाखेरि चाहिँ स्याम्पू चाहिँ मजाले चाहिँ एटलिस्ट एटलिस्ट मिनिमम पनि 2 to 3 वासेस अफ स्याम्पू चाहिँ स्काल्पमा लगाउने र एउटा सुटेबल कन्डिसनर, अझ कन्डिसनर स्याम्पू सल्फेट फ्री, जसले चाहिँ तपाईँको स्किन, जसले चाहिँ हेयर केयरलाई अझ राम्रो गर्छ, त्यस्तो खालको प्रडक्ट्सहरू चाहिँ अझै राम्रो हुन्। तर मार्केटमा चाहिँ अब अलिकति पाउन हामीलाई अब अलिकति गाह्रो पर्न सक्छ। त्यही भएर कन्डिसनर चाहिँ कपालमा लगाउने र राम्रो स्याम्पू चाहिँ स्काल्पमा लगाएर मजाले वास गर्ने, र वास गरिसकेपछि पनि अझ मेरो सजेसन कतै लेखेको त छैन हैन, त्यसपछि पनि मजाले चाहिँ नरिवलको तेल चाहिँ लगाएर चाहिँ अनि त्यसपछि अनि कपाललाई चाहिँ ड्राई गर्न सकिन्छ। र कपाल वास गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ बेसरी चाहिँ तपाईँको मसिनो काइँयोले कोर्नु हुँदैन, अलिकति मोटो काइँयो प्रयोग गर्नु होला र एयर ड्राई गर्नु होला, त्यसलाई ब्लो ड्राई नगर्नुहोस्, तपाईँको नेचुरल हावामा नै सुक्न दिनु होला। नेक्स्ट यी तपाईँ होलीमा हामीले कसरी बस्ने भन्ने कुरा, अब गर्मी लाग्दैछ हैन, गर्मी मौसम आइसक्यो, यो छाला सम्बन्धी कस्ता बिरामीहरू चाहिँ आउने गर्नुहुन्छ जब गर्मी बढ्दै जान्छ? हजुर, अब गर्मी बढ्दै जाँदाखेरि चाहिँ सर्वप्रथम प्रमुख नम्बरमा म लिन पर्दाखेरि चाहिँ दाँतको समस्या, फङ्गसको समस्या एकदमै बेसी देखिने गर्छ। दोस्रो नम्बरमा चाहिँ अब गर्मीयाममा अलिकति लुतो पनि बेसी हुन्छ। तेस्रो नम्बरमा चाहिँ अब के अरे सन ट्यानिङ भन्छ त्यसलाई, कालो हुने, सन एक्सपोजरले गर्दाखेरि ट्यानिङ, त्यसपछि सनबर्न को समस्याहरू, अनि त्यसपछि अनि पसिना धेरै आउने कारणले गर्दाखेरि घमौराहरूको समस्या त्यो चाहिँ अलिकति बेसी हुन्छ। प्लस एक्नेको प्रब्लमहरू पनि अलिकति फ्लेयर अप भएको देखिन्छ गर्मी महिनामा, मेबी ओइल प्रोडक्सनहरू बेसी हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ एक्नेको समस्याहरू पनि देखिन्छ। यिनीहरू चाहिँ मुख्य अब हाम्रो सोसाइटीमा हुने मुख्य समस्याहरू यही नै हुन्। सबैभन्दा धेरै फङ्गस चाहिँ एकदमै धेरै नै छ। डाक्टर साहब, यो फङ्गस चाहिँ के कारण आउने गर्छ यो गर्मी मौसम बढेपछि? अब फङ्गस भनेको सिम्पल ढुसी हो। फर एक्जाम्पल हामी अचारको एक्जाम्पल लिउँ न, हामीले गाडेको अचारहरू चाहिँ जुन चाहिँ अब घरभित्र राखिन्छ, अलिकति गुम्सिने ठाउँमा राखिन्छ, त्यो ठाउँमा चाहिँ सेतो ढुसी परेको देखिन्छ। जब बाहिर हामी घाममा सुकाइन्छ तब हाम्रो त्यो ढुसी पनि कम हुने गर्छ अथवा नबस्ने देखिन्छ। त्यो फङ्गस पनि त्यही नै हो, गर्मीको कारणले गर्दाखेरि, पसिनाको कारणले गर्दाखेरि त्यही ठाउँमा चाहिँ पसिनाको लेयर बनिराखेको हुन्छ र राम्रोसित त्यसको थप चाहिँ सरसफाइ पनि राम्रो भएन भने हामीले त्यही भएर चाहिँ फ्रिक्वेन्टली गर्मीमा चाहिँ दिनहुँ रूपमा चाहिँ नुहाउने गर्नुपर्छ।
त्यसलाई चाहिँ त्यो भइसकेपछि छालाको डेड सेल्सहरू तपाईँको छालाको नराम्रो बाहिर पत्र पसिनाहरू सबै पखालिदिन्छ र ढुसी जम्मा हुने चान्स पनि कम हुन्छ। फङ्गस कस्तो कस्तो ठाउँमा चाहिँ आउन सक्छ तपाईँ? फङ्गस भनेको शरीरको जहाँ पनि आउन सक्छ, हजुरको कपालदेखि लिएर खुट्टासम्म जहाँ पनि आउन सक्छ। काखीहरूतिर विशेष गरी चाहिँ जहाँ धेरै पसिना हुन्छ काखीहरूतिर आउने गर्छ। त्यस्तै गरी फङ्गस, कपालको फङ्गस र नेलको फङ्गस पनि एकदमै कमन छ। स्पेसली गृहिणीहरूमा चाहिँ नेलको फङ्गसहरू पनि देखिने गरिन्छ। त्यो नेलको फङ्गस चाहिँ के कारण हुन्छ त? यो पनि नेलको फङ्गस पनि यो पनि हामीले यो जुन यो घरायसी कामहरू गरिन्छ, स्पेसली गृहिणीहरूमा चाहिँ महिला धेरै पानी चलाउनेहरूलाई, धेरै पानी चलाउनेदेखि लिएर चाहिँ हामीले चाहिँ खेतबारीमा धेरै काम गर्ने मान्छेहरू, कृषकहरूलाई, उहाँहरूलाई चाहिँ धेरै नेलको फङ्गसको समस्याहरू देखिन्छ। त्यसलाई आउन नदिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ त? अब स्पेसली नेलको फङ्गस भन्नुहुन्छ भने चाहिँ म चाहिँ अलिकति 4-5वटा कुराबाट जोगिनु भन्छु। जस्तै चाहिँ अब हिलो, माटो, गोबर हैन, त्यसपछि चाहिँ अनि यो घरायसी डिटर्जेन्ट्सहरू हामी जुन चलाउँछौँ हैन, धेरै जसो फ्रिक्वेन्ट साबुन पानीहरू युज गरिरहनुहुन्छ हैन, त्योबाट चाहिँ अलिकति जोगिने जरुरी छ। स्पेसली जिउको फङ्गसको लागि चाहिँ दिनहुँ रूपमा नहुने, अनि त्यसपछि अनि लुगाहरूमा पनि स्पेसली ध्यान दिनुपर्छ। अलिकति कटन वेयरहरू धेरै प्रयोग गर्नु, अनि त्यसपछि अनि फ्रिक्वेन्ट वास गर्ने, कटन वेयर प्रयोग गर्ने, अनि त्यसपछि अनि त्यही हो। भनेपछि सरसफाइमा सरसफाइ हजुर बेसिक चाहिँ सरसफाइ। अब माटोमा त काम गर्नेहरूले त गर्नै पर्यो, गर्दिन भन्दा पनि भएन हैन। काम सकिसकेपछि सरसफाइ चाहिँ मजाले गर्यो भने हजुर हैन। हजुर डाक्टर साहब, जस्तै अब सँगसँगै घमौरा गर्मी बढेपछि एकदमै धेरै बढ्छ हैन। त्यो अझ भनौँ बालबालिकाहरूलाई त एकदमै धेरै सताएको हुन्छ घमौराले। यो घमौरा चाहिँ के कारणले आउँछ त डाक्टर साहब यो गर्मी भएपछि? हैन, घमौरा भनेको चाहिँ जसको धेरै पसिना आउने गर्छ उहाँहरूलाई देखिन्छ। अब फेरि बालबालिकामा हुने, भर्खर जन्मेको बच्चामा हुने र ठुलो मान्छेहरूमा आउने घमौराको तपाईँको कारण फरक हुनसक्छ। बच्चाहरूमा चाहिँ स्किनको लेयर राम्रोसित बनिसकेको हुँदैन, त्यसमा चाहिँ स्वेट ग्ल्यान्ड्सहरू भन्ने हुन्छ जसबाट चाहिँ हाम्रो चाहिँ पसिना निस्किन्छ। स्वेट ग्ल्यान्ड्सहरू राम्रोसित बनिसकेको हुँदैन। त्यसको माथि चाहिँ अब हाम्रो नेपाली परम्परा अनुसार चाहिँ बच्चाहरूलाई एकदमै जाडो लाग्छ भनेर गर्मीयाममा पनि एकदमै शरीर ढाकेर राख्ने चलन छ। त्यो कारणले गर्दाखेरि पनि पसिना आउने, घमौरा आउने चान्स बालबालिकाहरूमा स्पेसली न्युबर्नहरूमा पनि देखिन्छ हैन। अर्को चाहिँ ठुलो मान्छेहरूमा चाहिँ यही पसिना बेसी आउने कारणले गर्दाखेरि नै तपाईँको कम्पेन्सेटरी चाहिँ तपाईँको स्वेट ग्ल्यान्डहरू पनि बढ्ने गर्छ। हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ घमौराहरू देखिने हो। डाक्टर साहब, जस्तै मैले अलिकति बालबालिकाको कुरा गरेँ हैन, बालबालिकालाई चाहिँ के कारणले आएको हो त? त्यो एकदमै धेरै आउँछ, पुरै छ्याप्पै आउँछ, कसै कसैलाई त ठुलो ठुलो हुने गरी पनि आउँछ नि। हजुर हजुर, त्यो चाहिँ के कारणले आउँछ? यो सबै अक्लुजनले गर्दाखेरि बाहिरबाट चाहिँ अब तपाईँको यो चाहिँ यो जुन चाहिँ छालाको लेयरलाई चाहिँ हामीले चाहिँ बाहिरबाट एकदम बाक्लो लुगाहरूले छोपेर राखेका हुन्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ स्पेसली बालबालिकाहरूलाई बेसी देखिने हो। र मैले पहिला पनि भनिसकेँ, जुन स्किनको लेयर र त्यसको भित्र हुने स्वेट ग्ल्यान्ड भन्ने हुन्छ, स्वेट ग्ल्यान्ड चाहिँ अलि राम्रोसित बनिसकेको हुँदैन, त्यसको नली अझ राम्रोसित बनिसकेको हुँदैन न्युबर्नहरूमा। त्यो कारणले गर्दाखेरि पनि जति पनि स्वेटहरू बन्ने हुन्छ शरीरमा भित्रै तपाईँको के भन्छ त्यो एक्युमुलेट भित्रै नै बसिराख्ने भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि बढ्ने हुन्छ। डाक्टर साहब, जस्तै अब यसलाई कम गर्नको लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? यो त सबैलाई चाहिने कुरा भयो कि? हजुर हजुर हजुर, होइन, यसलाई कम गर्नको लागि पनि फ्रिक्वेन्टली यसमा पनि दिनदिनै नुहाउने, स्पेसली गर्मी महिना लागिसकेपछि गर्मी ठाउँमा बढी आउने चिज हो, पसिना धेरै आउने मान्छेहरूमा देखिने चिज हो। र यो घमौराको लागि पनि यसबाट जोगिनको लागि पनि हामीले चाहिँ दिनहुँ रूपमा नुहाउने गर्नुपर्छ। अझ गर्मीयाममा चाहिँ बिहान बेलुकै नुहाएको राम्रो, चिसो पानीले नुहाउने। होइन, हामीले त ठुलो मान्छेलाई त भयो, बालबालिकाहरूलाई त अब भर्खर जन्मिएको बच्चाहरूको लागि त सम्भव भएन नि त सधैँ नुहाउनको लागि। म चाहिँ बालबालिकाहरूको लागि चाहिँ आमा बुवालाई चाहिँ स्पेसली के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ धेरै नगुम्स्याउने गर्नुहोस् है, किनभने त्यो छालाको तपाईँको यो तापक्रम पनि मेन्टेन हुन दिनुपर्छ बच्चाहरूमा पनि। अनि त्यसपछि धेरै चाहिँ धेरै बाक्लो लुगाहरू नलगाइदिने, जिउ अब दिनदिनै नुहाउन सम्भव नभए पनि ठिक्कको पानी हुन्छ नि, ल्युकम वाटरले चाहिँ जिउ चाहिँ पुस्तिने गर्ने, बच्चाहरूको काखीहरूतिर सबैतिर चाहिँ पुस्तिने गर्ने। अनि त्यसपछि अनि एउटा क्यालोमिन लोसन भन्ने पनि पाइन्छ जसमा चाहिँ जिङ्क अक्साइड, त्यसको चाहिँ धेरै छालामा चाहिँ इन्फ्लामेसनदेखि लिएर त्यसले धेरै तपाईँको छालालाई सुदिङ पनि गर्छ है। त्यसको पोजिटिभ इफेक्टहरू राम्रो छ, त्यही भएर चाहिँ जिङ्क क्यालोमिन लोसन त्यो लगाइदिएर राख्ने, जिउ पुस्ती राख्ने र धेरै बाक्लो कपडाले चाहिँ जिउ नढाकिदिने। त्यो 3टा सल्लाह चाहिँ म
पेरेन्ट्सहरूलाई दिन चाहन्छु। मुख्य कुरा ध्यान दिनुपर्ने चाहिँ गुम्स्याएर राख्नुभएकालाई होइन एकदमै यो चाहिँ सबैजना आमा बुवाहरूले जान्नुपर्ने कुरा भयो होइन। डाक्टर साहब जस्तै अब गर्मीकै कुरा गरिरहेछौँ हामी होइन, यो गर्मी मौसममा चाहिँ जुन सूर्यको प्रकाशको कारणले गर्दा एकदमै धेरै छालामा भनौँ न अनुहारमा विशेष गरी पोतो आउने गर्छ। पोतो भनेको धेरै कारणले गर्दाखेरि आउँछ। मुख्य कारण तपाईँ आफैले भनिहाल्नुभयो 90% चाहिँ तपाईँको सन एक्सपोजरले गर्दाखेरि हुने हुन्छ। बाँकी रहेको 10% भन्दाखेरि चाहिँ तपाईँको हर्मोनल फ्याक्टर हुन्छ, केटी मान्छेहरूमा अथवा केटा मान्छेहरूमा हुने हर्मोनको कारणले गर्दाखेरि हुने हुन्छ। तेस्रो नम्बरमा चाहिँ भित्री केही समस्या छ, जस्तै थाइरोइडको समस्या, मेन भनेको थाइरोइडको समस्याले गर्दा हुनसक्छ। अर्को भनेको जेनेटिक हुन्छ, पारिवारिक हुन्छ। अनि टाउकोहरूमा हामीले लगाउने, स्किनमा लगाउने अनेक केमिकल्सहरू, तोरीको तेलहरू, अमलाको तेलहरूमा पनि विशेष तत्त्वहरू हुन्छ जसले चाहिँ स्किनलाई पिगमेन्टेसनलाई लिएर आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। अब पोतोबाट चाहिँ जोगिनको लागि चाहिँ विशेष गरी चाहिँ सनस्क्रिन अप्लाई गर्न एकदमै जरुरी छ। सनस्क्रिन चाहिँ राम्रो डर्मेटोलोजिस्टले नै अब अथवा डाक्टरले नै, चिकित्सकले नै प्रिस्क्राइब गर्नुभएको सनस्क्रिन लगाउँदाखेरि बाहिर मार्केटको सनस्क्रिन भन्दा होइन चिकित्सकले नै प्रिस्क्राइब गर्नुभएको सनस्क्रिन चाहिँ रेगुलरली 2-3 घन्टाको फरकमा चाहिँ अप्लाई गरिराख्ने, एटलिस्ट 3 टाइम्स अ डे भन्छौँ हामी। सनस्क्रिन चाहिँ प्रयोग गर्नुबाट चाहिँ धेरै कुरा जोगिन सकिन्छ, पोतोहरू जोगिन सकिन्छ। पोतोबाट जोगिनको लागि मेन हामीले ध्यान दिनुपर्ने सनस्क्रिन हो। हजुर, अब हामीले हर्मोनलाई केही गर्न सकिँदैन, जेनेटिक फ्याक्टरलाई केही गर्न सकिँदैन। जे उपायबाट जोगिन सकिन्छ त्यो त हामीले त्योबाट चाहिँ जोगिएकै राम्रो हो। जस्तै डाक्टर साहब यो स्किन चाहिँ अरू खानपानले चाहिँ असर गर्छ कि गर्दैन स्किनलाई, के हुन्छ त्यसमा चाहिँ होइन, कस्तो प्रकारको खानपानमा चाहिँ ध्यान दिनुपर्छ त? अझै अलिकति पौष्टिक तत्त्वहरू जस्तै अब हरियो सागसब्जी, त्यसपछि अनि यो माछा, मासु होइन, यो त अब हामीले पहिलेदेखिबाट पढिरहेको जानिरहेकै चिज हो। त्यो कुराहरूमा दुध, दही यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। र अर्को पानीमा अलिकति पानी पनि अलिकति धेरै पिउने गर्नुपर्छ। र अलिकति नेगेटिभ इफेक्ट दिने भनेको चाहिँ जस्तो धुम्रपानहरू भयो, स्मोकिङहरू भयो, जसले गर्दाखेरि छालाको तल्लो भागको सतह हुन्छ, इलास्टिन, कोलाजेनहरू भन्ने हुन्छ, त्यो सतहलाई ड्यामेज गर्ने हुन्छ है। छाला त्यही भएर स्मोकिङ चाहिँ गर्नु भएन। अनि त्यस धुम्रपानहरू भयो, रक्सीहरू भयो, तिनीहरूले गर्दाखेरि ड्यामेज गर्छ। सँगसँगै अघि यहाँले भन्नुभयो लुतो पनि एकदमै धेरै आउने गर्छ भनेर। खासमा लुतो चाहिँ के कारण आउँछ डाक्टर? लुतो भनेको यो चाहिँ सरुवा रोग हो। यो चाहिँ सर्छ, सरुवा रोग हो। यो चाहिँ एकबाट अर्कोलाई चाहिँ एकदम सजिलोसँग सर्छ। यो चाहिँ एउटा माइट हुन्छ, एउटा सार्कोप्टिस स्केबी भन्ने एउटा माइट हुन्छ। त्यो चाहिँ हाम्रो आँखाले नदेख्ने सानो सानो कीटाणु है। त्यो माइट्स चाहिँ अब हाम्रो चाहिँ अब इन्भाइरोमेन्टमा रहिरहेको हुन्छ। त्यो चाहिँ कसैलाई आयो, त्यो आइसकेपछि चाहिँ अब स्पेसली अब क्लोज ग्रुपमा, क्लोज समूहमा बस्ने मान्छेहरू भयो, एउटै परिवारमा धेरैजना सदस्यहरू बस्नुहुन्छ, अनि स्कुलमा बालबालिकाहरू भयो, एउटै क्लासमा धेरैजना बालबालिकाहरू बस्नुहुन्छ, त्योबाट क्लोज कन्ट्याक्टबाट सँगै बस्यो, सँगै सुत्यो, एउटै लुगा सेयर गर्यो, एउटै टावल सेयर गर्यो, त्यो गर्दाखेरि चाहिँ लुतो चाहिँ एकबाट अर्कोलाई चाहिँ एकदम सजिलैसँग सर्ने हुन्छ। यो लुतो आउँदाखेरि कस्ता कस्ता लक्षण देखिन्छन् डाक्टर साहब? लुतो आउँदाखेरि चाहिँ विशेष प्रमुख लक्षण भनेको चाहिँ चिलाउँछ, छाला चिलाउँछ। स्पेसली चिलाउँदाखेरि चाहिँ हाम्रो चाहिँ काखीतिर भयो, छातीतिर, पेटतिर होइन, त्यस्तो अलिकति भित्री भागहरूमा पनि यस्तो चिलाउने हुन्छ। र अलिकति रातो रातो खालको दानाहरू पनि देखिन्छ। मुख्य भनेको चिलाउने र दाना देखिने, औँलाहरूको कापमा पनि यस्तो दानाहरू देखिने हुन्छ। र राति विशेष गरी चिलाउँछ। ओहो, भनेपछि त्यस्तो खालको केही समस्या आयो भने चाहिँ यो चाहिँ लुतो हो कि भनेर शङ्का गर्न पर्यो। हजुर, होइन यो लुतो चाहिँ पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन त डाक्टर? पूर्ण रूपमा ठिक हुन्छ। यसको लागि मतलब आफ्नै सरसफाइले हो कि उपचार नै गर्नुपर्छ? अब युजली चाहिँ यो उपचार गरेर नै निको हुन्छ, सरसफाइमा मात्रै। किनभने एकचोटि त्यो कीटाणु आइसकेपछि आफै सरसफाइ मात्रै गरेर 100% जाँदैन। यसको लागि चाहिँ हस्पिटलै गएर एकचोटि चिकित्सकलाई उहाँहरूको परामर्श लिएर नै उपचार गर्दा ठिक हुन्छ। डाक्टर जस्तै अब यो छालासँग सम्बन्धित यति धेरै समस्याहरू छन् होइन, अब सामान्यतया आफ्नै कारणले पनि कतिपय समस्या हुने रहेछन्। वास्तवमा यी समस्याहरू हुन नदिनको लागि जुन अब
घामले डढ्ने यसलाई त हामीले पूर्ण रूपमा रोक्न त सक्दैनौँ हामीले केही कुरामा ध्यान दिए पनि होइन लगायत अब ब्याक्टेरिया जुन फङ्गल्सको कारणले हुने जुन थोरै थोरै त त्यसमा सावधानी अपनाउन सकिन्छ सबैमा नसके पनि तर पनि डाक्टर साहब यी सबै छालाका जुन समस्याहरू छ नि यी समस्याहरू हुन नदिनको लागि हामीले विशेष गरी के कुरामा ध्यान दिनुपर्छ अब यो पनि अब कस्तो खालको समस्या भन्ने कुरामा भर पर्छ समग्र छालाको समस्याहरू चाहिँ भनौँ न अब ध्यान दिनुपर्ने जुन अस्पताल जानुपर्ने कुराहरू त भएपछि समस्या भएपछि जाने कुराहरू त छँदैछन् होइन सामान्यतया समस्या हुन नदिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ यो पनि तपाईँको चाहिँ अब तपाईँको सिजन अनुसार मौसम अनुसारले भर पर्ने कुराहरू हो तर समग्रमा भन्दाखेरि चाहिँ दिनदिनै सरसफाइमा ध्यान दिन पर्यो नुहाउन पर्यो लुगाहरू भित्री वस्त्रहरू सकभर कटनको प्रयोग गर्न पर्यो त्यसपछि चाहिँ अर्को मेन भनेको चाहिँ मोइस्चराइजर हामी मोइस्चराइजर लोसन भन्छौँ होइन मोइस्चराइजर जुन चाहिँ अब छालाको स्किन टाइप अनुसारले तपाईँको अब ड्राई स्किनको लागि छुट्टै किसिमको हुन्छ अनि ओइली स्किनको लागि छुट्टै किसिमको हुन्छ होइन र मोइस्चराइजरहरू प्रयोग गर्ने मोइस्चराइजर छैन भने के गर्ने त मोइस्चराइजर छैन भने चाहिँ हामीले चाहिँ बजारमा सजिलोसँग पाउने नरिवलको तेल प्रयोग गर्दा पनि हुन्छ तोरीको तेलहरू अथवा अरू तेलहरूको चाहिँ हाम्रो अब यो सांस्कृतिक हिसाबले आफ्नो छुट्टै महत्त्व छ तर चाहिँ कसैलाई सबैलाई चाहिँ भन्दिनँ कसैको सेन्सिटिभ स्किन हुन्छ उहाँहरूलाई चाहिँ अलिकति एलर्जी निम्त्याउने गर्छ त्यही भएर चाहिँ उहाँहरूले चाहिँ स्पेसली चाहिँ नरिवलको तेल प्रयोग गर्दाखेरि राम्रो हुन्छ भनेपछि हामीले हाम्रो स्किनमा नरिवलको तेल प्रयोग गर्दा कुनै असर गर्दैन त्यस्तो अरू तेल भन्दा चाहिँ कम्पेरिटिभली चाहिँ अलिकति सेफ भनेको चाहिँ नरिवलको तेलै हो त्यस्तो असर अहिलेसम्म नरिवलको तेलको त्यस्तो देखिसकेको छैन जस्तै नि डाक्टर साहब यो बालबालिकाहरूलाई अब जन्मेपछि त सुरुवाती अवस्थामा 1 महिना 2 महिना 5 महिना कतिपय बालबालिकालाई त 5 वर्षसम्म पनि तेल लगाएर मसाज गर्ने चलन छ होइन वास्तवमा यो बालबालिकाहरूलाई चाहिँ कुन तेलले चाहिँ मसाज गर्दा राम्रो हुन्छ बालबालिकाहरूलाई चाहिँ मेरो सजेसन चाहिँ अब घरको जुन चाहिँ सजिलोसँग घरमा अभाइलेबल हुनु पर्यो होइन पाउनु पर्यो जस्तै तोरीको तेलै म चाहिँ अझ तोरीको तेलै अब हाम्रो त्यही नै राम्रो हुन्छ त्यसको विकल्पमा अर्को गर्न सकिने भनेको नरिवलको तेल अथवा अझ आजकल त अझ बडी लोसन त्यो बच्चाहरूले लगाउने त चाहिँ बेबी ओइलहरू पाइन्छ मार्केटमा त्यो युज गर्दा पनि हुन्छ तर तोरीको तेलले चाहिँ कसैलाई चाहिँ अलि एलर्जी गर्न सक्छ बच्चाहरूमा पनि एलर्जिक र्यासेसहरू आउन सक्छ त्यस्तो छ भने चाहिँ अर्को विकल्प जस्तै बच्चाले युज गर्ने बेबी ओइल युज गर्ने अथवा नरिवलको तेलहरू प्रयोग गर्दाखेरि राम्रो सँगसँगै मैले अर्को कुरा जोड्न चाहेँ कपालमा नि कपालको कुरा जोड्न चाहेँ हामी छालाको कुरा गरिरहेछौँ कपाल पनि छालासँग सम्बन्धित नै पर्यो होइन कपालमा एकदमै धेरै जुन चाया आउँछ नि त्यो चाया चाहिँ के कारणले आउँछ डाक्टर साहब चाया भनेको चाहिँ एउटा ड्राइनेस छालाको ड्राइनेसले गर्दाखेरि पनि हुन्छ है अर्को भनेको चाहिँ तपाईँको फङ्गस ढुसी लागेर पनि चाया बस्ने हुन्छ अनि कसैको चाहिँ अलिकति तपाईँको यो ड्राई स्काल्प भयो कसैको चाहिँ जेनेटिक पनि हुन्छ चाया पर्ने चाहिँ कुनै चाया चाहिँ एलर्जिक टाइपको पनि हुन्छ है एउटा चाहिँ ढुसी परेर इन्फेक्सन भएर पनि भयो अर्को भनेको एलर्जिक चाया पनि भयो जुन चाहिँ विभिन्न किसिमको एलर्जीहरूमा देखिन्छ अर्को भनेको चाहिँ ड्राई स्काल्पले गर्दाखेरि पनि आउने हुन्छ भनेपछि यो चाया चाहिँ कतिपय अवस्थामा चाया ठिक नै हुँदैन कि जाडो भएपछि त एकदमै धेरै चाया बस्छ नै होइन गर्मी हुँदै जाँदाखेरि पनि केही मात्रामा कम भए पनि अलिअलि चाया रहि नै रहन्छ होइन यो छालामा कपालमा चाया नपर्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब हामीले एउटा भनेको चाहिँ तेलहरू हामी चाहिँ चाया पर्छ भनेर धेरै तेलहरू लगाउने गर्छौँ होइन चाया परेर तर तेलले पनि ओइलले पनि इरिटेसन गरिराखेको हुन्छ छाला स्काल्पलाई त्यही भएर चाहिँ अलिकति ओइलिङ त्यस्तो फ्रिक्वेन्टली चाया पर्ने मान्छेहरूले चाहिँ धेरै कपालमा ओइलिङहरू नगरिदिनु होला दोस्रो नम्बरमा चाहिँ यस्तो धेरै चाया पर्ने समस्या छ भने चाहिँ एन्टी ड्यान्ड्रफ स्याम्पूहरू पनि पाइन्छ होइन त्यही स्याम्पूहरू प्रयोग गर्ने धेरै नै बाक्लो चाया छ भने चाहिँ एकचोटि चाहिँ डर्मेटोलोजिस्टकै कन्सल्टेसन लिएर एकचोटि जाँच गरेर एलर्जिक टाइपको हो कि भनेर त्यही अनुसारको उपचार गर्न जरुरी छ एलर्जीबाट भयो भने चाहिँ औषधि सेवन गर्न पर्यो फङ्गसले गर्दाखेरि हो भने पनि औषधि सेवन गर्न पर्यो अथवा लाउने औषधि पनि पाइन्छ हजुर डाक्टर साहब जस्तै अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन हामी
सुरुवाती उसमा चाहिँ अलिकति होलीको पनि कुरा गऱ्यौँ हजुर। होइन, होली केही अन्तिममा पनि हामी होलीबाटै टुङ्ग्यौँ। जस्तै अब होलीमा नि एकदमै धेरै त्यो पेन्टिङ गर्ने चलन पनि छ कि मानिसहरूले अनुहारमा जिउमा पेन्टिङ पनि गर्छन्। यी पेन्टिङ गर्दाखेरि चाहिँ कस्तो असर गर्छ? यहाँ छाला रोग विशेषज्ञ हुनुहुन्छ होइन, आम जनमानसलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? यसले कस्तो असर गर्छ होइन, र के गर्नु भन्ने सुझाव दिन चाहनुहुन्छ त? सर्वप्रथम त पेन्टिङ गर्नु छालाको लागि राम्रो होइन। म त पेन्टिङ नगर्नुहोस् भन्ने नै सजेसन दिन्छु। तर अब कोही इच्छुक हुनुहुन्छ, कसैलाई गर्न मन लाग्छ, एकचोटि आउने, वर्षमा एकचोटि आउने चाड हो, गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति पेन्ट त्यही अनुसारको तपाईँको अलिकति माइल्ड किसिमको पेन्ट युज गर्नु होला, धेरै लेयरहरू टपअप नगर्नु होला। र अर्को भनेको चाहिँ पेन्टिङ लगाउनुभन्दा अगाडि चाहिँ छालालाई पूर्ण रूपमा तयारी गर्नुहोस्। तयारी कसरी गर्ने त भन्ने कुरा आउँछ। तयारी गर्नुको लागि चाहिँ मजाले मोइस्चराइजर लगाउने, मुखहरूमा पेन्ट गर्नुहुन्छ भने अलिकति हाई एसपिएफको 50 भन्दा माथिको चाहिँ सनब्लक चाहिँ मजाले लपक्क लगाएर चाहिँ लगाउनुहोस्। र त्यसको माथि चाहिँ एकदमै पेन्टको क्वालिटीदेखि लिएर तपाईँको पेन्टमा कति लेयर लगाउनुहुन्छ होइन, तपाईँको क्वालिटी अलि राम्रो क्वालिटीको पेन्ट र तपाईँको चाहिँ धेरै टपअप चाहिँ नगरिदिनु होला, माइल्ड खालको पेन्टिङ गरिदिनु होला यदि इच्छुकै हुनुहुन्छ भने। र गरिसकेपछि पनि मजाले मुख धोएर सकभर लामो समयसम्म ड्युरेसन पनि लामो नराखिदिनुहोस् त्यसलाई, र सर्ट ड्युरेसनमै त्यसलाई चाहिँ वास अफ गरिदिनु। गरिसकेपछि चाहिँ मजाले के अरे मोइस्चराइजरहरू र सनस्क्रिमहरू चाहिँ प्रयोग गरिदिनु होला। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने? यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ। र त्यसलाई घरमा मजाले धोएर
त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आइयुसिडी नि? आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर युवराज शर्मा, म फिजिसियन, पेट तथा कलेजो विशेषज्ञ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म कार्यरत छु। अब स्वस्थ हुनको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष मैले भन्ने गर्छु 1 नम्बर जीवनशैली नै हो, खानपिन, रहनसहन। अब खानपिनमा चाहिने स्वस्थ खाना, ब्यालेन्स डाइट र समय मिलाएर खाने र ताजा खानेकुराहरू ब्यालेन्समा, जस्तै भन्नुपर्दाखेरि नेपाली खानाहरूमा दाल, भात, तरकारी, साग, सब्जी, फलफुल, गेडागुडी, अन्डा, अनि गएर कहिलेकाहीँ माछा मासुहरू संलग्न भइहाल्छ, दुध दहीहरू यही खानालाई चाहिँ नि ठिक्क मात्रामा व्यवस्थित भएर व्यवस्थित तरिकाले सफा ताजाको रूपमा खानु भनेर मैले जहिले पनि सल्लाह दिने गर्छु। यो नै सत्य कुरा हो। सबैले यो अवलम्बन गरियो भनेदेखि धेरै हदसम्म हामी नराम्रो रोगहरूबाट बच्न सक्छौँ। भने अर्को कुरा चाहिँ नि एक्सर्साइज, खानासँग अर्को जोडिनु भन्ने कुरा हो पानी चाहिँ नि दिनमा पर्याप्त मात्रामा खानुपर्छ। मैले 24 घण्टामा 3 देखि 4 लिटर पानी 24 घण्टाको अन्तरालमा
स्वस्थ पानी सफा पानी पिउने बानी गर्नुपर्छ र पानी पिउँदाखेरि एकैचोटि मात्रै पिउने होइन समय समयमा थोरै थोरै मात्रामा पिउने बानी गर्नुपर्छ। दोस्रो कुरा चाहिँ नि अब आयो एक्सर्साइजमा चाहिँ नि बिहान उठेर आफ्नो लागि हिँड्ने योगा एक्सर्साइजहरू गर्ने अनि अब कहिले सक्नेहरूले जगिङ गर्ने र नसक्नेहरूले बिस्तारमा बसेरै भए पनि अथवा पलेटी कसेर बसेर भए पनि योगा एक्सर्साइजहरू गर्ने र त्यो करिब 40 मिनट बिहान प्रत्येक दिन रेगुलर रूपमा गरियो भने त्यो निकै हदसम्म स्वस्थ रहनलाई मद्दत पुर्याउँछ। अर्को चाहिँ नि कामलाई व्यवस्थित गर्ने भन्छु म। धेरै मान्छेहरू स्ट्रेसमा काम गर्ने बानी हुन्छ, लटरपटर गरेर काम गर्ने बानी हुन्छ। त्यसलाई एकदम व्यवस्थित गरेर अफिसको काम छ भने पनि कुन बेला कुन काम गर्ने हो त्यसमा स्ट्रेस पैदा नहोस्, हरेक काममा एउटा इन्जोय गरेर गर्न पाइयोस्, रिल्याक्स भएर गर्न पाइयोस्। त्यसले गर्दाखेरि मानसिक रूपमा त्यसले तनाव दिँदैन। मानसिक रूपमा तनाव नदिएपछि के हुन्छ भने त्यो कामको प्रभावकारिता बढ्छ। त्यसैले हरेक कामलाई व्यवस्थित गरेर सेड्युल बनाएर काम गर्ने गर्नुपर्छ। र अर्को कुरा चाहिँ नि गर्न नहुने चिजहरू जस्तै अब मादक पदार्थ सेवन गर्ने, धुम्रपानहरू, यसलाई चाहिँ नि भरसक जति सक्यो भने यसलाई गर्दै नगर्ने। धुम्रपान त अब 1 नम्बर क्यान्सर बनाउने भनेर अहिले प्रमाणित भइसकेको छ विश्वभरि। भरसक धुम्रपान गर्दै नगर्ने, मद्यपान पनि धेरै लिमिटमा अथवा भरसक नगर्ने, गर्नु परे पनि एकदम लिमिटमा चाहिँ नि गर्ने भनेर चाहिँ नि हामी भन्छौँ। र अर्को कुरा चाहिँ नि अब एजेबल अब पेट सम्बन्धी र ग्यास्ट्रिक जुन भन्ने गर्छौँ हामीले, त्यसको लागि स्वस्थ रहनको लागि पनि यिनै कुराहरू महत्त्वपूर्ण छ। र यिनै कुराहरूलाई व्यवस्थित गरेर पनि भएन, पेट दुख्ने, पोल्ने, फुल्ने भयो भने नजिकको स्वास्थ्य संस्थामा गएर कन्सल्ट गर्ने र त्यहाँ गएर चेकअप गराएर स्वास्थ्यकर्मी या डाक्टर साहबहरूले भनेको कुराअनुसार अवलम्बन गर्ने। र त्यो ठाउँबाट पनि भएन भने उहाँहरूले रिफर गर्नुहुन्छ अरू उच्च सेन्टरहरूमा, विशेषज्ञहरूकोमा जानुपर्ने स्थिति आयो भने अनि वहाँ गएर चेकअप गराउनु। समयमा चेकअप गरायो भने कतिपय रोगहरू समयमा उपचार गर्यो भने त्यसबाट पुरै नै सन्चो हुने हुन्छ। जस्तै आजकल चाहिँ नि क्यान्सरकै रोगहरू पनि पूर्ण रूपमा सन्चो हुने हुन्छ। कतिपय व्यक्तिहरूको सुन्नुभएको होला पनि समयमा उपचार गर्दाखेरि सम्पूर्ण क्यान्सरबाट मुक्ति हुन सक्ने रोगहरू छन्। त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब अरू कुराहरू, अब सरसफाइको कुरा। सरसफाइ चाहिँ नि जहिले पनि आफूबाट सुरु हुन्छ। आफू स्वस्थ सफा रहने बानी विकास गर्नु पर्यो र अनि घर परिवार, घर सरसफाइ हुनु पर्यो, छिमेक सफाइ हुनु पर्यो, समाज सफा हुनु पर्यो। यसमा चाहिँ नि स्वच्छ वातावरण सरसफाइमा ध्यान दिइयो भनेदेखि रोगले चाहिँ नि प्राय इन्फेक्सनबाट, सङ्क्रमणबाट हुने रोगहरूले छुन पाउँदैन। अब यिनै कुराहरू हुन् स्वस्थ रहनको लागि निकै महत्त्वपूर्ण पक्षहरू। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटै छिटै ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म
साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु। कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा NHRC को लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 4500 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजरको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लगाइसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, यता डाक्टरको नाताले, यता रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839
एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। काठमाडौँ उपत्यकामा केही दिनदेखि वायु प्रदूषण अत्याधिक बढेर खतराको तह नागेको छ। गत शुक्रबार अपराह्नदेखि एकाएक आकाशमा धुम्म भएको छ र बाहिर निस्कँदा आँखै पोल्ने तुवालो फैलिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेका कारण घर बाहिर ननिस्किन अपिल गरेको छ। वायु प्रदूषणबाट कसरी सावधानी अपनाउने यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। आज होली अर्थात् रङको पर्व। यो दिन विभिन्न किसिमका रङ एक आपसमा दलेर रमाइलो गर्ने गरिन्छ। तर आफ्नो छालाको अवस्था र रङमा प्रयोग भएको रसायनबारे जानकारी नहुँदा होली लगत्तै छालामा विभिन्न समस्या लिएर उपचार गर्न आउनेहरू थुप्रै छन्। रसायनयुक्त रङले छालामा कस्तो असर गर्छ र रङबाट छालामा पर्ने नकारात्मक असरबाट कसरी बच्ने, यसबारे विज्ञसँगको संवादका साथै स्वस्थ जीवनशैलीका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि आज हामीले प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।